नमस्कार म कृष्ण प्रसाद पौड़े को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में स्वागत शुभ मंगलाचरण ईशान विष्णु कमलासन कार्तिकेय वन्नी त्रयार्क रजनी सगणेश्वराणा प्रौंचामरेन्द्र कलशोद्भव कश्यपान पादान नमामि सततम् पितृलोक हेतु श्री पितृ चरण कमलेभ्यो नमः नवग्रह देवताभ्यो नमः। आज को दिन यहाँ सभी को मंगलमय होस्। पितृ को दिव्य कृपा यहाँ सब में बरसी रहोस्। आज मिति 2077 साल भदौ महीना 29 गते सोमवार, तदनुसार सेप्टेम्बर 14 तारीख सन 2020, नेपाल सम्बत 1140, यहाँ लाग्दा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध अश्विन कृष्ण पक्षको आज द्वादशी तिथि। यो द्वादशी तिथि आज दिन भर रहने बिहान बाट बेलुका 10:02 सम्म यो द्वादशी तिथि आज रहने छ। पुष्य नक्षत्र परिग योग कौलवकरण आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज सेतो रहेको छ। आज सूर्य श्राद्ध अन्तर्गत आज द्वादशी श्राद्ध गर्न गएको छ र त्यस्तै आज बाल दिवस हो। द्वादशीको श्राद्ध गर्नुभयो भने यसको फल यस प्रकार रहेको छ। ब्रह्माण्ड पुराणमा असल सन्तान हुन्छन् र दीर्घ जीवन हुने र पितृको दिव्य कृपा वर्षिन्छ। द्वादशीको श्राद्ध अति उत्तम मानिएको छ। आजको दिन अत्यन्त राम्रो दिन हो। तपाईँलाई आज कुनै पनि काम गर्दा सारै काम सिद्ध, चारै दिशा यात्राको लागि कुनै पनि काम छ भने तपाईँको कार्य सिद्ध हुने शुभ दिन आज रहेको छ। पुष्य नक्षत्र, त्यो पुष्य नक्षत्रमा गरेका सबै कामहरू पूर्ण सफल हुने अत्यन्त दिव्य दिन आज रहन गएको छ। आज कुनै काम गर्दै हुनुहुन्छ भने 10:00-11:00 समय राम्रो छ, अथवा बिहानको समय पनि अति नै राम्रो रहेको छ। आज बिहान अमृत बेला रहन्छ। बिहान 5:49 7:00 राम्रो समय, अति उत्तम अमृत बेला रहेको छ। बिहान पनि शुभ कार्यको लागि राम्रो भनिएको छ। त्यस्तै नयाँ काम गर्दा आज सेतो कपडा लगाएर काम गर्नुहोस्। आजको दिन मिथुन राशिको लागि भने खाद्यभार रहन गएको छ। नयाँ काम गर्नु पर्यो भने आज दुध खाएर काम गर्नु हो। आजको लागि अशुभ समय रहेको छ। बिहान 7:30-9:00 आजको दिन बेलपत्र पनि टिप्न नहुने दिन र तुलसी पत्र पनि आज टिप्न नहुने द्वादशी तिथि रहन गएको छ। आज शरीरमा तेल लगाउनु अति राम्रो मानिन्छ। नयाँ कपडा भने आज धारण नगर्नुहोस्। भगवान्लाई नैवेद्यको रूपमा आज दुध चढाउनुहोस्। दुध अत्यन्त प्यारो छ, गाईको दुध। त्यस्तै आजको दिन भगवान्लाई नैवेद्यको रूपमा आज विशेष गरेर फल केरा अति प्रिय हुन्छ भगवान परमा। आज भगवान शिवजीको दिन, आज भोले बाबाको दिन रहन गएको छ र तिथिका देवता हरि भगवान हुनुहुन्छ। हरि नारायण भगवानको तिथि न तिथि द्वादशी समान। आज दान पुण्यको लागि यति राम्रो दिन, तिथिमा सर्वोत्तम तिथि मानिन्छ द्वादशी। नक्षत्रमा सर्वोत्तम नक्षत्र हुन् पुष्य नक्षत्र। आज दुवै संयोग बनेको छ, जस कारणले कुनै पनि कार्य गर्नुको लागि राम्रो साइत भएको छ। हरेक कामको लागि उत्तम दिन आज रहेको छ। प्रस्तुत छ मेषादि बार राशिको राशि। मेष राशि, समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो हुने देखिएको छ, तर पनि अलिकति मन भने तपाईँको चञ्चल चञ्चल होला।
कुनै कुनै काममा अलिकति बीच बीचमा अवरोध आउन सक्ने संकेत देखिएको छ। सतर्क भएर काम गर्नुहोस्, यहाँलाई राम्रो हुनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान मधुसूदन वृष राशि। आजको ग्रह स्थिति अनि अत्यन्त राम्रा ग्रह छन् तपाईँको। आज कतैबाट शुभ समाचार सुन्न पाइएला। महिला वा मित्र वर्गबाट विशेष तपाईँलाई सहयोग मिल्ने दिइरहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुन्छ। शुभ रङ आज प्याजी, शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ। आफ्नै नेतृत्वमा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। पारिवारिक जीवनमा सद्भाव बढेर आउला, समग्र दिन फलदायी हुनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान वामन। कर्कट राशि, लग्नमा बसेको चन्द्र ग्रह यहाँलाई खुसियाली बोकेरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ भने आफूले गर्दै आएको काम सफल हुने शुभ दिन रहनेछ। शुभ रङ यहाँलाई घिउ रङ, शुभ देवता भगवान श्रीधर। सिंह राशि, समय आजको दिन यहाँको लागि भने केही कार्यमा अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। आज गरेका काममा भने अलिकति ढिला सुस्ती हुने, अलिकति वाद विवाद आउन सक्ने, कार्यक्षेत्र अलिकति झन्झटिलो छ, त्यति राम्रो छैन, विचार पुऱ्याएर काम गर्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको हल्का पहेँलो, शुभ देवता भगवान ऋषिकेश। कन्या राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। आज नयाँ काम गर्ने सुखद अवसर प्राप्त गरिएला। नयाँ नयाँ कार्य गर्ने जोस हिम्मत पनि बढेर आउला। आज दिन प्रगति उन्नति पथमा लम्बिने शुभ दिन गएको छ। शुभ रङ आज यहाँको रहन गएको छ सेतो, शुभ देवता भगवान पद्मनाभ। तुला राशि, समय अत्यन्त राम्रा ग्रहहरू छन्। तपाईँको पनि आजको दिन कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। सोचे आजका काम पुरा हुने, तपाईँको इच्छा र आकांक्षाहरू पूर्ण हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, समय अत्यन्त राम्रा ग्रहहरू, तर अलिकति विचार पुऱ्याएर काम गर्नु होला। हेलचेतना नगरिकन गरेका काम सफल हुनेछ। दैनिक काम कारोबारबाट केही दौडधुप फेरे गर्नु पर्ला, र पनि गरेका काम राम्रो हुनेछ। शुभ रङ आज यहाँको रहेको छ पहिलो, शुभ देवता भगवान केशव। धनु राशि, समय आजको दिन तपाईँको लागि भने कार्यमा केही अप्ठ्यारो हुन सक्छ। तपाईँले आते तपाईँका काम भने यस्तो देखिएको छ, कतै ढिला सुस्ती हुने, कुनै काममा ढुट्टा आरोप पनि आउन सक्छ, अनावश्यक धन खर्च हुने दिन रहेको छ। सतर्क भएर काम गर्नु यसलाई उत्तम। शुभ रङ आज यहाँको रहेको छ प्याजी, शुभ देवता भगवान नारायण। मकर राशि, समय आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। आज तपाईँले सोचे आँटेका काम सबै सफल हुनेछन्। पारिवारिक सद्भाव बढ्नेछ भने साहित्यिक क्षेत्रमा राम्रो उन्नति प्रगति होला। आजको दिन ग्रह गोचरहरू राम्रा चलेका, आँटे ताकेका काम तपाईँको पुरा हुने शुभ दिन हुनेछ। शुभ रङ पहिलो, शुभ देवता भगवान माधव। कुम्भ राशि, समय तपाईँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। तपाईँले गरेको कामबाट आत्मसन्तुष्टि मिल्ने देखिन्छ। एउटै कामले तपाईँलाई राम्रो लाभ प्राप्त होला। सोचे आँटेका काम सबै पुरा हुन्छ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान गोविन्द। मीन राशि, समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो, तर अलिकति सावधानी भएर काम गर्नुहोला। राम्रो हुँदाहुँदै पनि कता कता अलिकति बिझाउनु पनि सक्छ। सजग भएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउने देखिन्छ। शुभ रङ यहाँको आज रहन गएको छ पहिलो, शुभ देवता भगवान विष्णु। अवस्था प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आजको दिन विशेष गरेर आजको विशेषमा
आज ज्यादा श्राद्ध रहेको छ, शुभ श्राद्धको श्राद्धको बारेमा विशेष महत्वपूर्ण कुराहरू म यहाँलाई केही जानकारी गराउन गइरहेको छु। श्राद्धको दिनमा विशेष गरेर विधि बताइएको छ, अज्ञानवश तिथि थाहा नभएर आदि कुनै कारणले श्राद्ध गर्न छुटेकोमा एकादशीमा श्राद्ध गर्नु भनिएको छ। त्यस्तै जुठो सुतक रोकिएको श्राद्ध चोखिएपछि गर्नु, एकत्रिष्ट श्राद्ध अपत्नी पत्नी रजस्वला गर्भिणी भए पनि गर्न हुन्छ भने महालया स्वर श्राद्ध सपत्नीक नै गर्नुपर्छ, पत्नी रजस्वला भए चोखिएपछि गर्नु। त्यस्तै गर्भिणी भए सिधा दान मात्र गरे पनि हुन्छ, यो श्राद्धको विशेष महत्वपूर्ण रहेको छ, उनीहरूले यो श्राद्ध विधिवत गर्नुपर्ने हुन्छ। अघिल्लो दिन चोखो खाने, स्नान गर्ने, वस्त्रहरू धुने र पवित्र भएर कार्यमा गर्नुभयो भने मात्रै दोस्रो दिन अघिल्लो दिन जनै फेर्ने, एक छाक खाने, एक छाकै भनिएको छ त्यो चुनाव र विधिवत गरेको कर्मको पूर्ण फल प्राप्त हुन्छ। अवस्थ प्रिय दर्शकले आजको दिन यहाँहरू सबैको मङ्गलमय हो। जाँदा जाँदै जीवनभर चम्ची राख्ने राम्रो ज्ञानको कुरा, श्राद्धको दिनमा नयाँ काम कहिल्यै पनि सुरु गर्नु हुँदैन। अवस्थ प्रिय दर्शकवृन्द, यहाँहरूले मसँग सम्पर्क गर्नु पर्यो भने कृपया टाढाबाट केही सोध्नु पर्यो, कुनै तिथिमितिहरू अथवा साइटहरू कुनै सोध्नु पर्यो भने मलाई बेलुका 7:30 बाट 8:30 बजेको बिचमा गर्नुहोला, म त्यो समयमा पात्र लिएर बसेको हुन्छु। र यहाँलाई चिना हेराउनु मन लाग्यो भने अनलाइन मार्फत मसँग आउनुहोला। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज तपाईँको जन्मोत्सव छ भने जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको वर्षगांठ छ भने त्यो पनि मङ्गलमय होस् भन्दै म बिदा चाहन्छु। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म दिव्य पितृको वन्दना गर्दै बिदा हुन्छु। यहाँहरू सबैलाई पितृको दिव्य कृपा आशीर्वाद बर्सिरहोस्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै शोधायै नित्यमेव नमः।